It's a new day. Welcome to the High Flyers. And we have brought you a new video today. आज चाहिँ हल्का फुल्का नजिकै घुम्न गएको हामी. नजिकै भन्नाले यता गोकर्णबाट उता सुन्दरीजल जाने बाटो नेरी नामगेल भन्ने ठाउँतिर जस्तै अब खासै त केही पनि छैन, त्यसको स्पेसियालिटी पनि केही पनि छैन. यतिकै अब रमाइलो हुन्छ नि. अब स्याटरडे के गर्ने घरमा बस्नु मन लाग्दैन, अब कहीँ त कहीँ निस्किनै मन लाग्छ हामीलाई होइन. त्यही भएर अब कतै जाँदैछौँ हामी. त्यही हो, अब यस्तै छ. काठमाडौँको सहरमा पानी परे हिलो, पानी नपरे धुलो. गजब छ दा. ल प्लान चेन्ज भयो. खास हाम्रो नामगेलसम्म मात्रै जाने भनेको थिएँ होइन. अब बुढानीकण्ठ झर्दिँदा पेट्रोल हाल्नु जाने होला है. बुढानीकण्ठ चाहिँ किन जानु, त्यहाँ त्यत्रो बाटो छ भने कि शिवपुरी पुरै घुमिदिने माथि. त्यही भने होइन. Not a bad idea. Enjoy the video and don't forget to like, share and subscribe to our channel, The High Flyers. होइन यसो मिले shout out दिनु होला. शनिबारको दिन लास्ट डे प्याक हुन्छ है. सुन्दरजल भनेको चाहिँ एउटा घुम्न आउने ठाउँ हो. इट्स अ कमन प्लेस हुन्छ नि. वाट्स सो स्पेसल अबाउट सुन्दरीजल भन्दा नि त्यही होइन, सबजना नुहाउनु आउँछ किनकि यहाँ फ्रेस वाटर, खाने पानीदेखि लिएर सबै यहीँबाट आउने हो माथिबाट. ल बाइक के अरे बाइक र स्कुटर पार्क गरेर अब हामी माथितिर लाग्दैछौँ. अब अलिकति उकालो चढ्नुपर्छ होइन. अनि त्यसपछि चाहिँ ड्यामतिर गएर आर्मी साइडबाट त्यो इन्ट्रान्स भित्र छिरेर अनि अहिले खोलातिर जान ब्यान्ड छ नि हो र. त्यहाँ माथि पोखरी के अरे ड्याम भन्दा माथि रेनी सिजन हो होइन. रेनी सिजनको बेला चाहिँ त्यो नजानु होला. ब्यान्ड भएर पनि होइन, आफै बुद्धि पुरा नजानु होला. अनि आफ्नै लागि हो होइन. यस्तो खोलातिर अब सुन्दरीजलको त काण्ड सुनेकै होला होइन. हरेक वर्षमा कतिजनाले त लगिरहेको हुन्छ पानीले. त्यही डोन्ट टेक रिस्क होइन. अब पौडी नै नजानु होला. खेल्नु मन छ भने छेउछाउतिर खेल्ने केही पनि फरक पर्दैन. वेलकम टु शिवपुरी नागार्जुन नेसनल पार्क. We've been here like so many times. आजको दिन धेरैजना मान्छे छ. जहाँबाट छिर्दा नि यस मान्छेहरूको चाहिँ 56.50 रुपिस पर्ने रहेछ विथ ट्याक्स, इन्क्लुडिङ द ट्याक्स है. लाग्छ नि, किन नलाग्ने यो ठाउँमा. अनि सुन्दरीजलमा नलागे कहाँ लाग्छ त. तेरो घरमा लाग्छ, तेरो घरको बारीमा लाग्छ. नेपाली सेना रे जोखिमपूर्ण क्षेत्र, प्रवेश निषेध, खतरापूर्ण क्षेत्र, चिप्लो चट्टान रे, पौडी खेल्न निषेध रे, फोटो खिच्दै हुनुहुन्छ होसियार. फ्रेन्डली एडभाइस हो यो चाहिँ होइन. Huma man is far behind us and is approaching slowly and slowly. Here he comes. I need some water. Alright. Lots of people today. Hi. Positive is out. Damn site yo, होइन. पौडी खेल्ने चाहिँ नसोच्नुस् यता. It's damn risky over here and you're not allowed to swim. ल अब हामी चाहिँ ड्याम साइडबाट सम्म मात्र आयौँ. त्यहाँबाट चाहिँ उता त्यस ओख्रेनी जाने त्यो मेन त्यो उताबाट गयो भने चाहिँ पुगिन्छ. त्यहाँबाट चाहिँ पौडी सौडी खेल्ने ठाउँ छ अनि त्यहीँ जाने हो. बाँकी कुरा भने त्यही हो. जस यताबाट यो ड्याम साइड तल जाने बाटो छ नि, त्यहाँ नगइकन यता यो
जङ्गलको बाटो हिँड्ने जुन चाहिँ मैले भनेको थिएँ नि यो अघि माथि ओखैनी जानेतिर जस्ट त्यहाँतिर जाने है बाँदरहरू रहेछ नि त हौ ए ओ मङ्की किङ what's up nigga ए यही nigga man यो मङ्की जस त्यहाँको ग्रुपहरूले चाहिँ गाली खायो होइन यहाँ त्यत्रो निषेध छ नि त खेल्नलाई बोर्डमै लेखेको थियो पौडी खेल्न अब त्यही गर्ने अनि हाम्रो आर्मी दाइहरूले चाहिँ त्यस गाली गरेर जानुभयो त्यही हो खेल्न पाइँदैन यहाँ त्यत्रो बोर्डमा लेख्दा पनि अब के भन्नु होइन मेन त मनसुन हो कि कुन बेला बाढी आउँछ थाहा नै हुँदैन हो त्यो आफ्नै लागि भने हो क्या त्यो बोर्डमा यसै त लेख्दैन थियो होला नि त मान्छे कति मरिसक्यो ड्रोन शॉट इन 3 2 1 So here tell me this, how you live still, my sweet phantom kiss, or how you living in all of my dreams, the cause of all the thunder, the cause of all the scream. Lies you told me was somehow true. This scream that I've been singing has really been blue. And all that I can do is hand myself to you. Pray you let me love you. Don't be propellers. हाई फ्लायर्सको दिनै गयो जस्तो लागिरहेछ है मलाई चाहिँ किनकि भर्खरै लाइक हाम्रो ड्रोन क्रास भयो होइन यहाँ जिपिएस पनि टिपेको थिएन जस अलिक एकछिनमा टिप्ने एकछिनमा नटिप्ने त्यस्तो भइरहेको थियो सिग्नल चाहिँ अनि एकछिनमा त हावा लाग्दाखेरि माथि उयो रुखमा अड्क्यो त्यसपछि सिधै पानीमा अनि त्यसपछि सबै भएन क्या त्यो एबनर्मल भयो ड्रोन लेट्स होप फर द बेस्ट होइन अब के हुन्छ अब घर गएर सुकाउँछौँ हामी अब के गर्ने हो दिन यस्तै रहेछ अब दशा लाग्यो अब टाइटल चाहिँ होइन अलिक कडा हाल्नुपर्छ जस वी आर द स्ट्रगलर्स होइन अब के आशा राख्छौँ हजुरहरूबाट पनि होइन के गर्नु सक्नुहुन्छ भने प्लिज भनिदिनुहोस् यही हो सब्सक्राइब गरिदिनुहोस् भिडियोहरूलाई सक्दो भाइरल बनाउनुहोस् अरूहरूको लाइक हामीले धेरै नै देखेका छौँ लाइक युट्युबर्सहरू हुन्छ नि यस्तो सानो फुच्चा बुढाबुढीहरूदेखि लिएर होइन हुन्छ नि बुढादेखिसम्म यस्तो यस्तो नचाहिने भिडियो बनाउँदा अनि खुब चल्छ क्या हाम्रो चाहिँ किन नचलेको क्या हामीले त्यस्तो स्ट्रगल गर्छौँ ट्राभल गर्छौँ अब ड्रोन फुटाउँछौँ मान्छेहरूलाई इन्टरटेन गर्नलाई सक्दो प्रयास गर्छौँ त्यही भने आज चाहिँ दिन खराब भयो यार सरापा जस्तो छ क्या यिनीहरूले केही छुटेन नि सो गाइस वी हेडिङ ब्याक अब सुन्दरजलतिर तल झर्दैछौँ अनि हुन्छ नि अनफर्चुनेटली हाम्रो चाहिँ ड्रोन क्रास भयो लास्ट आवरमा आएर यस ड्रोन सटहरू चाहिँ सबै लियो त्यो लास्टमा अब त्यो प्याक हुन्छ नि त्यो ल्यान्ड गर्ने खोज्ने बेला अब सिग्नल भनेर जिपिएस लस भयो त्यही कारणले अब के भन्छ रुखतिर गएर ठोक्यो त्यसपछि सिधै पानीमा त्यो हामीले पानीमा खोलामा होइन जे भने पनि भइहाल्यो नि जस मैले देखाइदिएको छु त्यो भिडियोहरू त्यस हुन्छ नि सो आजको भिडियो चाहिँ यति नै हो होइन सो we'd like to end this video here like please don't forget to like share and subscribe to our channel
we are hoping to like get more likes, views. 100 like को टार्गेट छ 100 को टार्गेट छ अरे के हजुर. Alright, see you guys in next video.